सुर्खेत रोड 11 बजे को दृश्य। न कुनै सावधानी न कुनै सतर्कता, नियमित दिनचर्यामा नेपाल निवासी। नो लकडाउन, न कुनै स्वास्थ्य सजगता, न कुनै लकडाउनको पालना। तर जसै दिन ढल्दै जान्छ, नेपालमा सन्नाटा हुँदै जान्छ, अर्थात् नेपालगञ्जमा लकडाउनको पालना केवल आन्दोलनका क्रममा हुने बन्द हडताल जस्तै छ। बिहान 11 बजेदेखि 3 बजेसम्मको यो समय स्थानीय प्रशासनले अत्यावश्यक आपूर्तिका लागि भनेर दिएको छुट हो। तर यो छुटको उपयोगिता आन्दोलनको बन्दबाट उन्मुक्त बेला प्रयोग गरे जस्तै छ। व्यवसाय चल्छन् यस बेला, सामाजिक दूरी बनाएर स्वास्थ्य सतर्कताका साथ पेसा व्यवसाय उत्पादनका कामहरू अगाडि बढाउँदाखेरि अब मुलुक बिस्तारै लय फर्काउन सकिन्छ, त्यो कुरा ठिक। तर सुव्यवस्था ढङ्गबाट स्वास्थ्य सतर्कता नअपनाउने हो भने यसबाट उत्पन्न हुने जोखिमबाट कोही पनि बस्न सक्दैन। ब्याङ्कले खास गरी अझ ठुला जोखिमहरू सिर्जना गरिरहेका छन्। यो समय सबै प्रकारका पसलहरू बिस्तारै खुल्ने क्रम अगाडि बढ्न थालेको छ। मानिसहरू झन्डै 2 महिनाको निरन्तर लकडाउनबाट प्रभावित छन्, यसमा कुनै शङ्का छैन। तर अबको लकडाउन विस्तारमा सरकारले बिल्कुलै ख्याल गर्नुपर्ने विषय भनेको आवश्यक तयारी र उच्च सामाजिक दूरी बारे कडा अनुशासनको व्यवस्था नगरेसम्म लकडाउन कुनै
गतिलो परिणाम दिने देखिँदैन।